नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि यसै समयमा हेर्न सक्नुहुनेछ। हरेक मानिसले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले कार्यक्रममा चर्चा गर्दै आइरहेका छौँ। गुणस्तरीय स्वास्थ्य सेवाको सुनिश्चितताले मात्र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुन सक्छ। संविधानको मौलिक हकमै स्वास्थ्य सम्बन्धी हकको व्यवस्था छ। स्वास्थ्य सेवालाई कसरी व्यवस्थित र प्रभावकारी बनाउन सकिन्छ भन्ने बारे सरकारका योजनाका साथै विज्ञसँगको साक्षात्कार पनि यो कार्यक्रममा प्रस्तुत हुनेछ। विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा हरेक वर्ष अक्टोबर महिनाको दोस्रो बिहिबार विश्व दृष्टि दिवस मनाइँदै आएको सन्दर्भमा यस वर्ष आज अक्टोबर 8 असोज 22 गतेका दिन विश्वव्यापी रूपमा विभिन्न कार्यक्रमहरूका साथ यो दिवस मनाइरहेका छौँ। यसपालि दृष्टिप्रतिको आश भन्ने मूल नाराका साथ मनाउन लागि विश्व दृष्टि दिवस 2020 को उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। विश्व स्वास्थ्य सङ्गठनको आँकडा अनुसार विश्वमा करिब 2 अर्ब 20 करोड मानिसहरूमा दृष्टि सम्बन्धी समस्या रहेको छ भने करिब 1 अर्ब जतिलाई अझै पनि आँखा सेवाको पहुँच भएमा दृष्टिको जगेर्ना गर्न सकिने बताइएको छ। यसमा थप करिब 2 अर्ब 60 करोड व्यक्तिहरूमा मायोपिया अर्थात् अदूरदृष्टिको समस्या रहेको छ, जसमध्ये 3 करोड 12 लाख 19 वर्ष मुनिका बालबालिकाहरूमा यस्तो समस्या देखिएको छ। नेपालमा पनि सन् 2012 को सर्वेक्षणले जम्मा जनसङ्ख्याको 0.35% जनसङ्ख्यामा दृष्टि दोषको समस्या रहेको देखाइएको छ। यो समस्या सन् 1981 को सर्वेक्षणबाट 0.84% जनसङ्ख्यामा रहेको पाइएको थियो। यसरी अन्धोपना तथा दृष्टि दोषको अनुपातमा कमी देखाइए तापनि जनसङ्ख्या वृद्धि र ज्येष्ठ नागरिकहरूको सङ्ख्यामा भएको वृद्धिले अन्धोपन तथा दृष्टि दोषको सङ्ख्यामा त्यति फरक परेको देखिँदैन। आज हामी कोभिड महामारीको सामना गरिरहेका छौँ। यस महामारीका कारण विश्वभर करोडौँ मानिस सङ्क्रमित भएका र लाखौँ मानिसले मृत्यु भएको छ। नेपालमा पनि 94,253 व्यक्तिहरू सङ्क्रमित भएका छन्, जसमध्ये 72.8% निको भइसकेका र 578 जनाले ज्यान गुमाइसकेका छन्। यस अकल्पनीय महामारीले हाम्रो स्वास्थ्य, सामाजिक तथा आर्थिक जीवनमा ठुलो क्षति पुगेको छ। यो विषम परिस्थितिमा अग्रमोर्चामा रही काम गर्नुहुने सबैको उच्च प्रशंसा गर्न चाहन्छु। कोरोनाको सङ्क्रमणबाट आफू, आफ्नो परिवार र समुदायलाई जोगाउन अपनाउनु पर्ने विश्वव्यापी र नेपाल सरकारले जारी गरेका जनस्वास्थ्य मापदण्डहरूको अनिवार्य पालना गराउने कार्यमा सहयोग पुर्याउन पनि आम जनसमुदायमा आह्वान गर्दछु। यो महामारीको कारण निरन्तर प्रवाह गर्नुपर्ने आधारभूत, अत्यावश्यक तथा अन्य उपचारात्मक सेवाहरू प्रभावित भएका छन्। स्वास्थ्य सेवा लिन नपाई मार्कामा रहेका सेवाग्राहीलाई सहज र गुणस्तरीय सेवा नियमित रूपमा प्रवाह गर्न स्वास्थ्य संस्थाहरूलाई थप सक्रिय हुन पनि अनुरोध गर्दछु। अन्त्यमा नागरिकहरूको दृष्टिको सुरक्षाको लागि नेपाल सरकार सचेत र क्रियाशील रहेको विषय अनुरोध गर्दै आजको विश्व दृष्टि दिवसको सन्दर्भमा सम्पूर्णमा दृष्टि दोष रहित जीवनको कामना गर्दछु। धन्यवाद। नमस्कार। आज विश्व दृष्टि दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। प्रत्येक वर्ष अक्टोबर महिनाको दोस्रो बिहिबार नेपालसहित विश्वभर यो दिवस मनाउने गरिएको छ। आँखा उपचारका क्षेत्रमा नेपाल दक्षिण एसियाली क्षेत्रमै उदाहरणीय देश हो।
आँखा सम्बन्धी विभिन्न रोग र त्यसको उपचारबारे आजको श्रृङ्खला केन्द्रित हुनेछ। कोरोना भाइरस महामारीको प्रत्यक्ष प्रभाव आँखामा नदेखिए पनि अप्रत्यक्ष प्रभाव पनि आँखा स्वास्थ्यमा पनि परेको छ। आराम, आहार र व्यायामको मात्रा नमिल्दा मानिसहरूलाई मधुमेह, उच्च रक्तचाप जस्ता रोगहरू लाग्न सक्छ। त्यस्ता रोगहरूको असर सिधै आँखामा हुने गर्छ र पछिल्लो समय धेरै विद्युतीय उपकरणहरूको प्रयोग बढेकाले पनि आँखा स्वास्थ्य समस्याको रूपमा तीव्र रूपले बढेको दृष्टिविज्ञहरू बताउँछन्। सुरुमा आँखा सम्बन्धी विभिन्न रोग र तिनको समाधान समेटिएको यो विशेष रिपोर्ट। शरीरका अङ्गमध्ये सबैभन्दा महत्त्वपूर्ण अङ्ग आँखा हो। यसको स्याहार सुसार गरिएन भने आँखा सम्बन्धी विभिन्न रोग लाग्ने गर्दछ। ती रोगको समयमै उपचार गरिएन भने जीवन नै अन्धकारमय हुन्छ। विश्व स्वास्थ्य सङ्गठन र दृष्टिविहीनता निवारण कार्यमा संलग्न अन्तर्राष्ट्रिय संस्थाहरूले दशक अघि अभियान सुरु गर्दै सन् 2020सम्म उपचार तथा रोकथाम गर्न सकिने दृष्टिविहीनतालाई 25% घटाउने लक्ष्य लिएका थिए। नेपाल पनि यो अभियानमा सहभागी छ। सरकारले आँखा सम्बन्धी विभिन्न समस्याको बारेमा जानकारी गराउन, समुदाय स्तरमा गएर आँखा सम्बन्धी जनचेतना फैलाउन र आँखा सम्बन्धी सेवा प्रदान गर्न विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। नेपालमा 2 लाखभन्दा धेरै मानिस पूर्ण दृष्टिविहीन छन्, जसमा दैनिक 125 जना थपिने गरेका छन्। समयमा उपचार नपाउँदा मोतियाबिन्दु, जलबिन्दु, रतनदोषसहित अन्य रोग तथा दुर्घटना, चोटपटक जस्ता कारणबाट समेत नेपालमा दृष्टिविहीनताको समस्या हुने गरेको छ। शरीरको संवेदनशील अङ्गका रूपमा रहेको आँखाको सुरक्षा गर्न सके दृष्टिविहीन हुनबाट बच्न सकिने नेत्र विशेषज्ञहरूले बताएका छन्। मोतीबिन्दु, जलबिन्दु, आँखामा लाग्ने चोटपटक, मधुमेह, भिटामिन ए को अभावका कारण दृष्टिविहीनताको अवस्था हुने गर्दछ। पहिल्यै ट्रकोमाका कारण पनि अन्धोपना हुने गरे पनि अहिले त्यसको उन्मूलन भएको छ। आँखा परीक्षण गरेकोमा सबैभन्दा धेरै मोतीबिन्दु बिरामी हुने गरेको विशेषज्ञहरूको भनाइ छ। 40 वर्ष नागेका सबैले समयमै आँखा परीक्षण गरेर बेलैमा शल्यक्रिया गरे मोतीबिन्दुबाट बच्न सकिन्छ। नेपालमा हरेक वर्ष 2 लाख जनाको मोतीबिन्दुको शल्यक्रिया हुने गरेको छ। नेपालमा आँखाको स्वास्थ्य क्षेत्रमा धेरै उपलब्धि हासिल भएको छ। आँखा स्वास्थ्यमा नेपाल दक्षिण एसियामा नै उदाहरणीय देश मानिन्छ। हिजो आज सहरी क्षेत्रमा धेरै विद्युतीय उपकरण चलाएर आँखामा समस्या हुने गरेको छ भने गाउँघरतिर अव्यवस्थित जीवनशैली तथा आँखा स्वास्थ्य सम्बन्धी ज्ञान नभएको हुनाले कम उमेरमै विभिन्न समस्या भोग्नु परिरहेको छ, जसका कारण कम उमेरमै दृष्टिविहीन हुने जोखिम देखिन्छ। अक्टोबर 8, 2020 आज विश्व दृष्टि दिवस। संसारभरि यो दिवस आँखा सम्बन्धी स्वास्थ्यकर्मी तथा यससित सम्बन्धित सम्पूर्ण स्वास्थ्यकर्मीहरूले विश्वभरि यो दृष्टि दिवस हर्षोल्लासका साथ मनाउँदैछन् र यसको मेन थिम रहेको छ होप इन साइट। यो थिम प्रत्येक वर्ष फरक फरक हुने गर्छ। यो वर्ष यो कोभिडको महामारीले गर्दा होला, यो चाहिँ अब हामी आशावादी हुनुपर्छ, हामीले होप गर्नुपर्छ ताकि पछि यस सम्बन्धी राम्रो हुँदै जाओस् भन्ने आशय पनि एउटा हुनसक्छ। अर्को चाहिँ हामीले जहिले पनि भिजनमा, दृष्टिमा आशावादी हुनुपर्छ, हामी पोजिटिभ हुनुपर्छ। तसर्थ सम्पूर्ण हेल्थ प्रोफेसनल, आइसँग रिलेटेड भएका सम्पूर्ण महानुभावहरू, चाहे त्यो चिकित्सक हुन्, चाहे त्यो अप्थाल्मिक नर्सेस हुन्, चाहे त्यो अप्थाल्मिक एसिस्टेन्ट हुन्, चाहे त्यो अप्टोमेट्रिस्ट प्रोफेसनका स्वास्थ्यकर्मीहरू हुन्, आयु वर्करदेखि सम्पूर्ण महानुभावहरूले यसलाई एउटा राष्ट्रिय पर्वको रूपमा मनाउँदा गइरहेका छन् र यसको प्रमुख उद्देश्य चाहिँ के हो भनेदेखि यसका यो आँखा सम्बन्धी
जनचेतना जगाउनु यसको प्रमुख यो कार्यक्रम हो। विभिन्न आँखा सम्बन्धी रोगहरू जसको समयमा रोगको निदान हुन सक्यो भने, उपचार हुन सक्यो भने अन्धोपनबाट जोगाउन सकिन्छ। त्यस्तै नयाँ इमर्जिङ कज अफ ब्लाइन्डनेसहरू आइरहेका हुन्छन् कम्युनिटीमा, त्यो सम्बन्धी जनचेतनाको अभिवृद्धि गरेर त्यसको उपचार र निदानमा समयमा सहयोग पुग्न गएको खण्डमा अन्धोपनबाट जोगाउन सकिन्छ। त्यस्तै अर्को चाहिँ यसको अर्को प्रमुख उद्देश्य भनेको सरकार, गभर्मेन्ट, मिनिस्ट्री अफ हेल्थ नेपालको सन्दर्भमा भन्ने हो भने उहाँहरूलाई एडभोकेसी गर्ने हो र बढीभन्दा बढी कार्यक्रमहरू, बढीभन्दा बढी बजेटको व्यवस्था गरेर यसलाई प्रायोरिटीका साथ अन्धोपन निवारणमा सहयोग पुर्याउने यसको अर्को उद्देश्य हो भने अर्को तेस्रो उद्देश्य चाहिँ के हो भनेदेखि सम्पूर्ण स्वास्थ्य कर्मीहरू यो आँखा स्वास्थ्य सेवामा आबद्ध सङ्घ संस्थाहरूलाई हातेमालो गरी एकजुटका साथ युनाइटेड रूपले उनीहरूलाई सहभागिता गराएर यस कार्यक्रमलाई सफल बनाउनु, टेलिभिजन मार्फत पनि सानो जनचेतनाहरू फैलाउन सकियो, यस सम्बन्धी केही गर्न सक्यो भने निश्चय पनि यो फलदायी हुनेछ भन्ने हामीले आशा गरेका छौँ। अब यो कोभिडकै सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ कोभिड सर्ने एउटा माध्यम चाहिँ आँखा पनि हो भनेको छ होइन, त्यो भएको भएर हातहरू आँखातिर नलग्नु पनि भनिन्छ। यो आँखालाई हेर्दाखेरि चाहिँ कतिको संवेदनशील छ कोभिड सर्ने अथवा चाहिँ कोभिडको कारणले आँखालाई असर पुर्याउने कुराहरू कतिको संवेदनशील छ यो विषय? खास गरी यो कोभिड SARS-CoV-2 भाइरसद्वारा हुने सङ्क्रमण हो। भाइरल डिजिजले भाइरसले आँखामा ल्याउने रोग भनेको सबभन्दा कमन चाहिँ भाइरल कन्जङ्टिभाइटिस भन्छौँ हामी, आँखा रातो हुने सुन्निने रोगै हो। यो चाहिँ चाइनाको कोभिड भएका बिरामीहरूको तथ्याङ्कलाई रिसर्चलाई आधार मान्ने हो भने त्यहाँका बिरामीहरूमा यो कोभिडद्वारा कन्जङ्टिभाइटिस अथवा रेड आई भएको डेटाहरू पब्लिकेसनहरू प्रशस्तै छन्। यो आत्तिनुपर्ने समस्या होइन, यो सेल्फ लिमिटिङ डिजिज हो भने मतलब यो केही समयपछि बिना उपचार यो आफै हराएर जान्छ। तथापि यसमा कम्प्लिकेसन नहोस्, सङ्क्रमण अरू थप जटिलता उत्पन्न नहोस् भनेर त्यस्ता बिरामीहरूलाई एन्टिबायोटिक आई ड्रप्स र चाहिँ लुब्रिकेटिङ आई ड्रप्स, शीतल गर्ने आर्टिफिसियल टियर भन्छौँ हामी, त्यसलाई दिएर उपचार गरेको अवस्था हो। र यो ड्रपलेट इन्फेक्सनबाट सर्ने रोग भएको हुनाले यो धेरैजसो हाम्रो रेस्पिरेटरी ट्र्याकबाट र चाहिँ कन्जङ्क्टिभाको सर्फेसबाट सर्छ भन्ने छ। भाइरस यो आँखाको सर्फेसमा गएर त्यहाँ चाहिँ आँसुसँग घुलमिल भएर ती तत्त्वहरूसँग चाहिँ भाइरसलाई आइडेन्टिफाई गरेको हुनाले हामीले चाहिँ सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने र आँखामा चाहिँ चस्मा, प्रोटेक्टिभ ग्लास भन्छौँ हामी, अथवा चाहिँ आइसिलले प्रयोगले हामी यसबाट बच्न सक्छौँ। र समय समयमा हाम्रो बानी हुन्छ हातले छुने, नाकमा छुने अथवा आँखामा छुने बानी हुन्छ। त्यसकारण हातलाई साबुन पानीले मिचिमुची सम्भव भएसम्म धोयो भने अथवा त्यो पानी र साबुन उपलब्ध छैन भनेदेखि सेनिटाइजर प्रयोग गरे, अल्कोहल बेस्ड सेनिटाइजर प्रयोग गरेमा हामी यसबाट सजिलै बच्न सक्छौँ। त्रिवी शिक्षण अस्पतालमा कोभिडका बिरामीहरू भर्ना भएका छन् यथेष्ट सङ्ख्यामा। तिनीहरूमा हालसम्म यस्ता आँखा सम्बन्धी जटिल प्रकृतिका समस्याहरू देखा परेका छैनन्। तसर्थ हामी जहिले पनि चनाखो हुनुपर्छ। यो नयाँ भाइरस हो, यो नयाँ डिजिज हो, यसबाट धेरै कुराहरू हामीलाई थाहा छैन, भविष्यमा थाहा हुँदै जानेछ। र भाइरस एक प्रकृतिबाट यिनीहरूको म्युटेसनबाट यिनीहरूको समय समयमा चेन्ज हुने जेनेटिक कम्पोजिसनहरू पनि चेन्ज हुने भन्नु हुनाले भाइरसको फरक फरक
सिम्पटमहरू आउन सक्छ, म्यानिफेस्टेसनहरू चेन्ज हुँदै जान सक्छ। तसर्थ हामी यसमा चनाखो हुनुपर्छ। हामीले विश्व दृष्टि दिवस मनाइराख्दाखेरि नेपालको सन्दर्भमा चाहिँ कति व्यक्तिहरू दृष्टिविहीन व्यक्तिहरू हुनुहुन्छ, यसको तथ्याङ्क हामीसँग केही छ? पहिला 1981 मा नेपाल ब्लाइन्डनेस सर्वे भएको थियो। त्यो बेलाको अवस्था बेग्लै थियो र त्यो बेलाको के अरे आँखा सम्बन्धी उच्च स्तरका जनशक्ति डाक्टर नै 7-8 जना थिए। हस्पिटलमा वीर हस्पिटलको आँखा विभाग र नेपाल आँखा अस्पताल जसले 50औं वर्ष को स्वर्ण जयन्ती मनाइसकेको अस्पताल, तिनीहरूमा मात्र सीमित थिए र पहिला बिरामीहरूलाई आँखा सम्बन्धी उपचारको लागि इन्डिया जानु पर्थ्यो। हामीले सुन्ने गरेका छौँ सीतापुर, दरभङ्गा गएर इलाज हुन्थ्यो भने अहिले आएर यो चाहिँ जब 1996 पछाडि यथेष्ट मात्रामा आँखा अस्पतालहरू खुलेका छन् र यो आँखाको जनशक्ति उत्पादन गर्ने युनिभर्सिटी, सेन्टर, इन्स्टिट्युसनहरू खुलेका छन् र आँखाका जनशक्तिको उत्पादन नेपालमै सम्भव भएको अवस्थामा पहिलाको प्रिभिलेन्स अफ ब्लाइन्डनेस लाई हेर्ने हो भने अन्धोपन अहिले आएर चाहिँ 1981 को सर्वे पछाडि 2011 मा आएर यो अन्धोपनको समस्या कम हुँदै गएको छ। तथापि जनसङ्ख्याको वृद्धि, हाम्रो सरदर आयुको वृद्धिले गर्दाखेरि सङ्ख्यामा भने कुनै कमी आएको छैन। त्यतिखेरकोमा 2 लाख को हाराहारीमा अन्धोपन भएका व्यक्तिहरू थिए भने अहिले पनि नेपालमा 2 लाख भन्दा बढी नै अन्धो व्यक्तिहरू रहेका छन् र ती अन्धोपनको प्रमुख कारणहरूमा चाहिँ जुन अपरेसन गरेपछि अथवा उपचार गरेपछि फिर्ता हुन्छ मोतियाबिन्दु, त्यो नै प्रमुख अन्धोपनको कारण रहेको छ। त्यसदेखि बाहेक अरू अन्धोपनका अन्य कारणहरूमा आँखामा लाग्ने चोटपटकहरू हुन् र केटाकेटी र बालबालिकामा कुरा गर्ने हो भनेदेखि अनकरेक्टेड रिफ्र्याक्टिभ एरर अथवा चस्मा लगाउनु पर्ने व्यक्तिले चस्मा नलाएर दृष्टि कम हुने समस्या हो। त्योदेखि बाहेक अहिले यहाँ नेपालमा यो नसर्ने रोगको प्रिभिलेन्सहरू बढ्दै गएको छ। त्यसमा डायबिटिज, मधुमेह, ब्लड प्रेसर आदि इत्यादि पर्छन् र डायबिटिजको प्रिभिलेन्स नेपालमा बढ्दै गएको र लङ टर्ममा लामो समयसम्म अनकन्ट्रोल डायबिटिज रहेमा त्यसले आँखाको पर्दामा क्षति पुर्याउने, पर्दामा रगत चुहिने र चाहिँ डायबिटिक रेटिनोप्याथीको समस्याले जटिलता उत्पन्न गरी अन्धोपन ल्याउन सक्ने सम्भावना भएकोले त्यो पनि एउटा प्रमुख कारणको रूपमा रहेको छ। त्यसैकी बाहेक त्यो बेलाकोमा कम देखिएको जलबिन्दु, जसलाई हामी ग्लाउकोमा भन्छौँ, आँखामा रहेको आँखाको प्रेसर, उच्च रक्तचापले आँखाको नसामा बिस्तारै सुस्तरी थाहा नै पत्तै नपाउने गरी ड्यामेज गर्ने र त्यसले चाहिँ आँखाको नसामा सुकाउँदै लिएर जाने जलबिन्दुको समस्या हो। त्यो पनि अहिलेको अवस्थामा त्यसको प्रिभिलेन्स पहिलाको भन्दा बढेर गएको छ। तीदेखि बाहेक केही इमर्जेन्सी आकस्मिक कन्डिसनहरू हुन्छन्। त्यसमा भनेको आकस्मिक रूपमा केमिकल इन्जुरीहरू हुने, एसिड, अल्काली इन्जुरी, आँखामा लाग्ने चोटपटक, रोड ट्राफिक एक्सिडेन्टमा आँखाको चोट, हड्डीको चोट लागेर चाहिँ आँखामा ड्यामेज पुग्ने र त्योदेखि बाहेक अरू आँखामा लाग्ने क्यान्सरहरू, बालबालिकाको कुरा गर्दाखेरि रेटिनोब्लास्टोमा भन्ने क्यान्सर एउटा प्रमुख क्यान्सर मध्येको हो। त्यसले धेरैजसो एउटा आँखा ब्लाइन्ड गराउँछ। कतिपय अवस्थामा साना केटाकेटीमा यो दुवै आँखामा पनि हुन सक्ने समस्या हो। यी के अरे ब्लाइन्डनेसका समस्याहरू समग्र रूपले पहिलाको भन्दा पृथक छन्। त्यसदेखि बाहेक अहिले हाम्रो चाहिँ पिडियाट्रिकमा लो बर्थ वेट अथवा कम तौलका बच्चाहरू, 7 महिनाभन्दा अगाडि जन्मेका बच्चाहरूको बाँच्न सक्ने आधार
बलियो भएको छ। राम्रा के अरे पिआइसियु एनआइसियुमा भएका फेसिलिटी र चाहिँ त्यसमा भएका पूर्वाधारले गर्दा अथवा दक्ष जनशक्तिले गर्दा ती बच्चाहरू बाँच्छन् र ती बच्चाहरूमा रेटिनोप्याथी अफ प्रिम्याच्युरिटी त्यो पनि पर्दाकै समस्या हो। त्यसमा बच्चाको दृष्टि गुम्न सक्ने सम्भावना पनि रहन्छ। यो एउटा नयाँ च्यालेन्जको रूपमा आएको समस्या हो। तर नेपालमा पहिला 1981 को सर्वेमा देखिएको ब्लाइन्डनेसमा जेरोफ्थाल्मिया अथवा भिटामिन ए को कमीले हुँदाखेरि देखिने अन्धोपन धेरै जसो मिजल्स का बालबालिकाहरूलाई, दादुराबाट सङ्क्रमित बालबालिकाहरूलाई, कुपोषणबाट पीडित बालबालिकामा यो सङ्क्रमण देखा पर्थ्यो र अन्धो हुन जान्थे। अहिले आएर राष्ट्रिय भिटामिन ए कार्यक्रमको इम्प्लिमेन्टेसनले र बच्चाहरूमा यो आमा बाबामा जनचेतनाको वृद्धिले गर्दाखेरि र धेरैजसो अहिलेको हालको अवस्थामा चाहिँ केटाकेटीको सङ्ख्या पनि एउटा अथवा दुईटा हुने र केयर पुग्ने अवस्थाले यो चाहिँ बिस्तारै कम हुँदै गएको छ। त्यसै गरी हाम्रो सुदूरपश्चिममा देखिने र यहाँका काठमाडौँका पनि पुराना सहरहरूमा समस्याको रूपमा रहेको ट्रकोमा खस्रे रोग पनि गत साल हाम्रो नेपालबाट उन्मूलनको चरणमा, इलिमिनेसनको चरणमा पुगेको छ। यो चाहिँ दुईटा पब्लिक हेल्थ प्रब्लम आँखा सम्बन्धी हामी भन्थ्यौँ। एउटामा यथेष्ट सुधार आएको छ भने अर्कोमा हामी यो चाहिँ सार्क रिजनमै पहिलो राष्ट्र हुन गएका छौँ, यो चाहिँ ट्रकोमा इलिमिनेसनको सम्बन्धमा। तसर्थ हामीले यो 20-25 वर्षमा आँखामा क्षेत्रमा भएका लगानीहरू, देशले गरेको लगानी र विभिन्न गैर सरकारी सरकारी संस्थाको हातोमेलोमा स्थापित भएका संस्थाहरू र युनिभर्सिटी, मेडिकल कलेज को स्थापना र त्यहाँ भएका जनशक्तिहरूले र चाहिँ हाम्रो आँखा सम्बन्धी मिडल लेभलको म्यान पावर देशमै उत्पादन भएको सन्दर्भमा अप्टोमेट्रिस्ट र अप्थाल्मिक एसिस्टेन्ट जुन जनशक्ति को सङ्ख्यामा पनि उल्लेख्य वृद्धि भएको हुनाले अहिले आएर यसमा यथेष्ट रूपमा सम्बोधन हुन गएको छ र हामी सार्क रिजनमा एउटा इन्टरनेसनल क्वालिटीको र चाहिँ राम्रो स्थापित सब स्पेसिलिटीमा हामी पुग्न सफल भएका छौँ। अन्तिम प्रश्न यहाँलाई, अब कोभिडको बेलामा आँखाको उपचार गर्नको निम्ति अलिकति डर नै हुन्छ होइन? यो अवस्थामा चाहिँ स्वास्थ्य कर्मीले आँखाको जाँच गर्दा के कुरामा ध्यान दिनु पर्ला र पेसेन्ट आफैले पनि आँखामा समस्या भएका व्यक्तिहरू अस्पताल जाँदाखेरि चाहिँ के कस्तो कुरामा ध्यान दिनु पर्ला? अब आँखाको इमर्जेन्सी चाहिँ अब अहिले नै हामी यहाँ बसिरहेछौँ होइन, हावाहुरी बतास आयो अथवा यो पातले आएर आँखामा लायो, दुख्यो पनि, आँखा खोल्न गाह्रो भयो, आँसु आयो अथवा बिजायो भने यो इमर्जेन्सी हो। हामी कोभिड भनेर बस्नु हुँदैन, तत्कालै जानुपर्छ। नत्र भने त्यसमा आँखाको स्क्रैच हुन्छ र त्यसमा आँखाभित्र फरेन बडी भयो भने त्यसले थप जटिलता उत्पन्न गराउँछ र लामो समयसम्म त्यसले दुःख दिन्छ र कहिलेकाहीँ दृष्टिलाई पनि त्यसले नराम्रो असर पार्ने हुनाले आँखामा बस्ने फरेन बडी एउटा अकुलर इमर्जेन्सी हो। त्यसै गरी हामीले चाहिँ कतिपय व्यक्तिहरूले चाहिँ वेल्डिङ गर्दाखेरि आइसिल नलाइकन, त्यो प्रोटेक्टिभ ग्लासहरू नलाइकन वेल्डिङ गरेको पाउँछौँ। दिउँसोभरि वेल्डिङ गर्नुहुन्छ र राति उहाँलाई समस्या पर्छ, त्यसलाई के अरे आँखा हेर्न गाह्रो, आँसु आउने, खोल्न नहुने, त्यसलाई फोटोअप्थाल्मिया भन्छौँ। त्यसलाई पनि अस्पताल आउनु जरुरी छ, किनभने त्यसलाई विशेष किसिमको विज्ञले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को समस्या भनेको आँखामा चोट लाग्यो, ब्याडमिन्टन खेल्दै हुनुहुन्छ, कर्कले लाग्यो, त्यसमा चाहिँ रातो देखियो, धमिलो देखियो अथवा रगत आयो, अथवा रोड ट्राफिक एक्सिडेन्ट भयो, आँखाको उसमा के अरे टाउकोमा पनि चोट लाग्यो, हड्डी फुटेको छ, त्यो समस्या छ भने त्यस्तो अवस्थामा अस्पताल जानुपर्छ। र कतिपय अवस्थामा चाहिँ व्यक्तिहरूले चाहिँ यो हाम्रो कार्डियक डिजिज भएको र चाहिँ ब्लड प्रेसर हाई भएको
व्यक्तिहरूमा कहिलेकाहीँ 81 आँखाको भित्रमा भेसलमा चाहिँ ब्लक हुने समस्याहरू अथवा स्ट्रोक भनेर पत्रिकामा निस्केको थियो, स्ट्रोक हुने समस्या हुन्छ। त्यस्तोमा उहाँको अन्य जाँचहरू पनि गर्नुपर्ने र आँखाको दृष्टि पनि समस्या छ भने त्यो बेलामा अस्पताल जानुपर्छ। नियमित डायबिटिसका बिरामीहरू जसले उपचार लिइरहनु भएको छ, त्यो आँखाको डायबिटिक रेटिनोप्याथीलाई लेजर गराउनु भएको छ र भनेदेखि त्यहाँ थप ब्लिडिङ भएर समस्या हुनसक्छ। त्यस्ता डायबिटिक रेटिनोप्याथीका बिरामीहरूले घरमा बस्नु हुँदैन, अस्पताल जानुपर्छ। त्यसै गरी पर्दा फाटेको बिरामी र अपरेसन गरेका बिरामीहरूको फलोअपको लागि चाहिँ कोभिड भनेर बस्नु हुँदैन। त्यो चाहिँ अब इमर्जेन्सीमा जाने होइन कि ओपिडी नै खुलिरहेको छ, त्यसमा गएर सम्बन्धित चिकित्सकसँग जचाउनुपर्छ। त्यसै गरी जलबिन्दुका बिरामीहरू जसले नियमित औषधिहरू लिइरहनु भएको छ, आँखामा हालिरहनु भएको छ, त्यो आँखाको प्रेसर कन्ट्रोल भएन भने आँखाको नसामा थप क्षति पुग्छ र त्यस्ता आँखामा नसामा क्षति पुगेको त्यो रिजेनेरेसन हुँदैन, ब्याक हुँदैन। त्यसकारण त्यो क्षति रोक्नलाई पनि नियमित औषधिमा रहेका, जलबिन्दु क्लिनिकको फलोअपमा रहेका, डायबिटिज रेटिनोप्याथीका बिरामीहरू र डायबिटिज प्लस किडनी फेलरका बिरामीहरू, नेफ्रोप्याथी भएका बिरामीहरू र आँखाको नसा सम्बन्धीका रोग भएका बिरामीहरू चाहिँ नियमित रूपमा अस्पतालको फलोअपमा जानुपर्छ र आँखाको इमर्जेन्सी केमिकल इन्जुरी, आँखा पेन्ट गर्दा गर्दै चुन पर्यो अथवा चाहिँ के अरे ब्याट्री चाहिँ ब्रस्ट भएर आँखामा लाग्यो भने तत्कालै सफा पानीले धोइहाल्नुपर्छ र अस्पतालको इमर्जेन्सीमा गएर तुरुन्त इलाज सुरु गराउनुपर्छ। यसमा चाहिँ कोभिडको टाइम छ भनेर अस्पताल नगई बस्नु हुँदैन र सामान्य चस्मा लगाएको छ, चस्मा फेर्नुपर्ने अवस्था छ, स्क्रैच छ अथवा चस्मा फुट्यो तर आफ्नो पढाइ लेखाइ नै चलेन, आफ्नो प्रोफेसनै चलेन भनेदेखि त जानु परिहाल्यो। नभएदेखि सामान्य आँखा पोल्छ, बिजाउँछ भनेदेखि डाक्टरको सल्लाह, टेलिफोनको सल्लाहबाटै औषधिहरू हाल्न सकिन्छ। अनि अर्को एउटा अवस्था चाहिँ के छ भनेदेखि आँखामा हुने इन्फ्लामेसन, त्यसलाई युभिआइटिस भन्छौँ र आँखामा पनि एउटा एक किसिमको जलबिन्दु हुन्छ, त्यो चाहिँ 24-72 घन्टामा चाहिँ त्यसले समस्या ल्याएर एङ्गल क्लोजर ग्लाउकोमा भन्छौँ, एक किसिमको जलबिन्दु आँखामा पानीको निकासमा अवरुद्ध हुने र त्यसमा चाहिँ आँखाको प्रेसर एकदमै हाई हुने, आँखा रातो हुने, टाउको दुख्ने, वाकवाक हुने, भोमिट हुने, त्यो अवस्था आउनसक्छ। त्यसले बिरामीलाई अस्पताल जान प्रेरित नै गर्छ र न्यारो एङ्गल ग्लाउकोमा छ, एउटा आँखामा भएको छ, अट्याक भएको छ भनेदेखि केही भए पनि, सामान्य भए पनि त्यो व्यक्ति अस्पतालमा जानुपर्छ। इमर्जेन्सीमै गए पनि हुन्छ, त्यो अकुलर इमर्जेन्सीभित्र पर्छ। अस्पतालमा 24 घन्टा दक्ष जनशक्तिको ड्युटी आलो फालो गरेर राखेको हुन्छ। 8 घन्टे ड्युटीमा 2 जना 3 जना फर्स्ट अङ्कल, सेकेन्ड अङ्कलको व्यवस्था गरेको हुन्छ, थर्ड अङ्कलसम्म। फ्लोरमा पनि 2-3 जना डाक्टर साहबहरू अस्पतालमा नाइट ड्युटी गरेर बस्नु भएको हुन्छ। त्यो खुल्लै हुन्छ र हामीले चाहिँ त्यसमा हिचकिचाउनु हुँदैन। तर जाँदाखेरि चाहिँ मास्कको प्रयोग, भाइजर लाएर जानुपर्ने हुन्छ र आँखा अस्पतालमा पनि हामीले सबै अप्थाल्मिक इक्विपमेन्टहरूलाई चाहिँ के अरे एउटा पर्मानेन्ट एउटा क्वालिटीको सिल्डको व्यवस्था यहाँ हामीले गरेका छौँ ताकि उनीहरूको कन्ट्याक्ट नहोस्। यो प्रश्न गर्न चाहे जस्तो कोभिडको बेलामा आँखाको उपचार गर्नको निम्ति अलिकति डर नै हुन्छ होइन, यो अवस्थामा चाहिँ स्वास्थ्य कर्मीले आँखाको जाँच गर्दा के कुरामा ध्यान दिनु पर्ला र पेसेन्ट आफैले पनि आँखामा समस्या भएका व्यक्तिहरू अस्पताल जाँदाखेरि चाहिँ के कस्तो कुरामा ध्यान दिनु पर्ला? क्लिनिक आई हस्पिटलमा चाहिँ पहिला ज्वरोको स्क्रिनिङ गर्ने थर्मो स्क्यान गराइन्छ र उहाँले मास्क लगाउनु भएको छैन भने नजिकै मास्कको व्यवस्था छ, उहाँले आफ्नो पर्चेज गर्नुहुन्छ, प्रपरली लगाउनुहुन्छ र चाहिँ सिक्युरिटी गार्डदेखि लिएर उहाँलाई के अरे एक किसिमको पिपिई भनौँ, पिपिई सिलको व्यवस्था गरेको छ, कुराकानी गर्दाखेरि छिटा नजाओस् भनेर। र स्वास्थ्यकर्मी, आँखा जाँच्ने टेक्निसियनहरूलाई सबैलाई पन्जा, मास्कको पन्जा, N95
सर्जिकल मास्कको व्यवस्था गरेको छौँ र सेनिटाइजरको व्यवस्था गरेको हुनाले दुवै पक्षले सजगता अपनाउनु जरुरी छ र चाहिँ यो आँखाको माइक्रोस्कोप हामी स्लिट ल्याम्प बायोमाइक्रोस्कोप भन्छ त्यहाँ हेर्नुपर्ने भएको हुनाले क्लोजमा हुने भएको हुनाले हामी एक्जामिनेसन गर्दाखेरि नबोल्नुहोस् भन्छौँ बिरामीलाई, कुराकानी हामी पछि छुट्टै गर्छौँ र त्यसमा चाहिँ दुईटा उसको बिचमा हामीले के अरे सिल को व्यवस्था यो लकडाउनकै टाइममा हामीले गरेका छौँ। त्यो क्लिनिकमा पनि अझ झन् हुने नै भइहाल्यो र अस्पतालमा सबै अब काठमाडौँको अस्पताल र काठमाडौँ बाहिर भएका अस्पताल जहाँ उल्लेख्य सङ्ख्यामा अपरेसन हुन्छ, डाक्टर साहबहरू हुनुहुन्छ, आँखा अप्थाल्मोलोजिस्टहरू हुनुहुन्छ, त्यो ठाउँमा यो व्यवस्था भइसकेको छ। यो चाहिँ एउटा बेसिक, किनभने यस्तो अवस्था त यो क्षणिक होइन, हामी 2 वर्ष 3 वर्ष यो नेभर नो कहिलेसम्म जान्छ। त्यस कारणले यो व्यवस्था गरेको हुनाले आँखाका क्लिनिकबाट सङ्क्रमण दर कमी छ, घटी छ। हामी टिचिङ हस्पिटलकै कुरा गऱ्यौँ भनेदेखि हामी आई सेन्टरमा हामी थोरै सङ्क्रमित भएका छौँ। त्यो टिचिङ हस्पिटलको कम्पेरिजनमा, अन्य सब स्पेसिलिटीको कम्पेरिजनमा हामीलाई अलिकति कम्फोर्ट जोन छ। हामी धेरै जसो एरोसोलसँग हामीले अपरेसनको टाइममा मात्रै, नत्र एरोसोलसँग हामी काम गर्नु पर्दैन। यो चाहिँ इन्फेक्सन चाहिँ एरोसोलमा सर्ने सम्भावना हुन्छ। त्यसकारण आइसियुका बिरामीहरूमा र प्रोसिजर गरेको बेलामा यो सर्ने सम्भावना हुन्छ। जोखिम दुवैलाई छ। हामी सबैले सचेत भएर, बिरामी पनि, स्वास्थ्यकर्मी, डाक्टर, नर्स, प्यारामेडिक्स र नर्सिङ स्टाफ सबैले आफ्नो तर्फबाट सजग र सावधानी अपनाउनुपर्छ। यो हाम्रो सामूहिक कर्तव्य हो। यसमा एक पक्षले मात्र गरेर यो सम्भव हुने कुरै होइन। सबै जनता सचेत भयो भने यो सङ्क्रमणको न्यूनीकरण हुँदै जान्छ। नमस्ते। कोभिड-19 यौन सम्पर्कबाट फैलिन्छ या फैलिँदैन भन्ने बारे अहिलेसम्म कुनै प्रमाण भेटिएको छैन। केही केसहरूमा भाइरस वीर्य वा शुक्राणुमा फेला परेको त छ, तर शुक्राणुमा भाइरस सक्रिय अवस्थामा रहेको वा नरहेको यकिन गर्न सकिएको छैन। त्यसैले अहिलेसम्म यो भाइरस यौन सम्पर्कबाट फैलिन्छ भन्ने कुराको कुनै प्रमाण छैन। नमस्ते, म डाक्टर रोशन पोखरेल, प्रमुख विशेषज्ञ स्वास्थ्य मन्त्रालय। पेसाले म मानसिक रोग विशेषज्ञ हुँ। कोरोना रोग अहिले जुन भयावह रूपमा देखा परेको छ, योसँग हामी डराउनु चाहिँ पर्यो, योसँग हामी सचेत हुनु पर्यो। तर के बुझ्नु पर्यो भने जुन चाहिँ अहिले यसले गर्दाखेरि डर त्रास देखिएको छ, त्यसलाई चाहिँ नलिकन अगाडि बढ्न सक्यौँ, यो निको हुन्छ। 95 देखि 98% कोरोना भएका व्यक्तिहरू पुरै निको हुन्छन्। नेपालमा त 99% नै निको हुने रेट छ। त्यही भएर निको हुन्छ, लागिहाल्यो भने आत्तिनु पर्दैन। खालि हामीले 3टा चिज SMS भन्छौँ, एउटा सामाजिक दूरी, मास्क लाउने र सेनिटाइज गर्ने अथवा बारम्बार हात धुने गर्न सक्यौँ र आफ्नो व्यवहारमा केही परिवर्तन गर्न सक्यौँ भने कोरोना लाग्दैन। लागिहाल्यो पनि यसको उपचार छैन। अटोमेटिक 14 दिनसम्म तपाईँले आफ्नो व्यवहारमा परिवर्तन गर्न सक्नुभयो र गाह्रो भएको खण्डमा अस्पताल जानुभयो भने यो निको हुन्छ भन्ने सन्देश चाहिँ सबैलाई दिन चाहन्छु। नेपालमा आँखाको पनि नियमित परीक्षण हुनुपर्छ भन्ने सोचको विकास निकै कम नागरिकमा मात्रै छ। रेटिना अर्थात् आँखाको पर्दा च्यातिने समस्या आँखा सम्बन्धी धेरैमा हुने समस्या हो, जसको समयमै उपचार नपाउँदा धेरैले आँखा गुमाइरहेका छन्। आँखाभित्र रक्तस्राव हुने, आँखाको पर्दा च्यातिने र बिस्तारै दृष्टि क्षमता घट्दै जानु रेटिना समस्याका प्रमुख लक्षणहरू हुन्। रेटिना समस्या कारण र उपचारबारे रिपोर्ट अबको क्रममा। दृष्टिदोष, मोतियाबिन्दु र जलबिन्दु न्यून दृष्टिका मुख्य कारण हुन्। त्यस्तै दृष्टिविहीनताको मुख्य कारण मोतियाबिन्दु, जलबिन्दु र आँखाको पर्दा हो। नेपालमा अन्धोपनको मुख्य कारण मोतीबिन्दु भएको पाइएको छ। नेपालमा अन्धोपन भएका मध्ये 65% मोतीबिन्दुबाट प्रभावित भएको अध्ययनहरूले देखाएको छ।
यस्तै आँखाको पर्दाजन्य रोगका कारण 13% अन्धोपन छ भने आँखाको नानीमा हुने अन्धोपना 6% रहेको छ। यस्तै 5% जलबिन्दु, 4% दृष्टिदोष र अन्य कारणले 7% अन्धोपना रहेको छ। नेपालमा हरेक वर्ष 2 लाख जना नेपालीको मोतीबिन्दुको शल्यक्रिया हुन्छ। थप 30,000 जनाले शल्यक्रियाको लागि हरेक वर्ष पर्खिनुपर्छ। पछिल्लो समय मधुमेहका बिरामी थपिँदै गएसँगै उनीहरूको आँखा उच्च जोखिममा रहने चिकित्सकहरू बताउँछन्। समय समयमा परीक्षण नगरेमा अकस्मात अन्धोपना हुन सक्ने विशेषज्ञहरूको भनाइ छ। यस्तो अवस्थामा दृष्टि फर्काउन मुस्किल हुन्छ। मधुमेह भएका र समय नपुगी जन्मने बच्चाहरूमा रेटिना लाग्ने सम्भावना बढी हुने विशेषज्ञहरू बताउँछन्। आँखाभित्र रक्तस्राव हुने, आँखाको पर्दा च्यातिने र बिस्तारै दृष्टि क्षमता घट्दै जानु रेटिना समस्याको मुख्य लक्षण हुन्। समय नपुगी र कम तौल भएर जन्मने शिशुको आँखा जाँच गर्ने र त्यस्ता शिशुका अभिभावकहरूलाई परामर्श दिने अभियान पनि सञ्चालन भइरहेको छ। मधुमेहका बिरामीले समय समयमा आँखाको परीक्षण गरेमा आँखाको ज्योति गुम्नबाट बच्न सक्ने विशेषज्ञहरूको भनाइ छ। बच्चाहरूको चाहिँ स्कुल गोइङ चिल्ड्रेनहरूको चाहिँ विभिन्न इलेक्ट्रोनिक ग्याजेट्सहरू जस्तै मोबाइल, टेलिभिजन, इभन ल्यापटप, ट्याब्लेट्सहरूमा धेरै आकर्षण बढ्ने र त्यसमा धेरै समय काट्ने गरेको हुन्छ र त्यो चाहिँ काफी नजिकबाट उनीहरूले काम गरिरहेको हुन्छ। त्यसलाई हाम्रो नियर चाहिँ 25 सेन्टिमिटरभन्दा एकदम नजिकमा काम गरिरहेको हुन्छ। त्यो एउटा ड्युरेसन हुन्छ। अब अत्याधिक मात्रामा युज गरेपछि उसको आँखामा चाहिँ नियर साइट हुन्छ। उसको चाहिँ नियर साइटेडनेस भनेपछि टाढाको उसले नदेख्ने भएर जान्छ। अनि त्यसलाई हामीले चाहिँ मेडिकल टर्ममा मायोपिया भन्छ। उसले त्यसको लागि चस्मा लाउनु पर्ने हुन्छ। र अहिले सन्दर्भमा यो जुन बच्चाहरूमा छ एकदम धेरै छ र कति बच्चाहरूको चाहिँ थाहा पनि हुँदैन कि उसलाई चाहिँ दृष्टिदोष छ। त्यसलाई हामीले रिफ्र्याक्टिभ इरर भन्छ। त्यो चाहिँ एकदम क्वाइट कमन छ। अर्को समस्या भनेको उनीहरूको चाहिँ आँखा टेढोपन भएर जाने, आँखा टेढो भएर जाने, बाङ्गो भयो, त्यसलाई हामीले स्ट्राबिस्मस भन्छ। त्यो पनि रोगहरू बच्चाहरूमा अत्याधिक देखिन्छ र त्यसलाई पनि हामीले सजिलो उपचार चस्मा पनि छ, प्लस उसको आँखाको एक्सर्साइजहरू हामी गर्छौँ। त्यसलाई हामीले अर्थोटिक ट्रिटमेन्ट भन्छ। त्यो पनि उपचार गर्न सकिन्छ। र अर्को एकदम कमनली अलिक ठुलो भएको बच्चाहरू जुन चाहिँ कलेजमा 10+2 जाने बच्चाहरूले पनि कम्प्युटर, ल्यापटपमा अहिले अनलाइन क्लासहरू धेरै छ। त्यसले गर्दा आई फ्याटिगनेस हुने, आँखा थकित हुने र कम्प्युटर स्क्रिन टाइम बढी हुने कारणले गर्दा त्यसको लागि पनि हामीले केही चस्माहरू पनि बनाएको हुन्छ। त्यो चाहिँ ब्लू रेज प्रोटेक्सनको लागि चाहिँ त्यस्तो प्रोटेक्टिभ चस्माहरूले पनि रेजहरूलाई प्रोटेक्सन गर्छ र त्यो चाहिँ राम्रो सल्लाह हुन्छ। यो मोतीबिन्दु चाहिँ एकैपटक झट्ट त हुँदैन हैन, यसका लक्षणहरू कस्तो हुन्छ, के कारणले हुन्छ मोतीबिन्दु? मोतीबिन्दुको कारण भन्नुहुन्छ पहिलो कारण चाहिँ यो एज फ्याक्टरले गर्दा हो। जस्तै उमेर हाम्रो बढ्दै गएपछि कपाल सेतो भएर जाने, यो सबै एजिङ चेन्जेसहरू हो। जसमा चाहिँ मोतीबिन्दु भनेको आँखाको भित्रपट्टि नानी हुन्छ, नानीको पछाडिपट्टि लेन्स हुन्छ। त्यो ह्युमन क्रिस्टलाइन लेन्स चाहिँ क्लियर हुन्छ। त्यो लेन्स चाहिँ एजको कारणले गर्दा अलिकति सेतोपन आउँछ। त्यसलाई हामीले क्याट्र्याक्ट भन्छ। त्यो सेतोपन एउटा यस्तो स्टेज आउँछ जहाँ चाहिँ उसले केही नदेख्ने भएर जान सक्छ। त्यस्तो खण्डमा चाहिँ हामीले मोतीबिन्दुको अपरेसन गर्न सल्लाह दिन्छौँ हैन। अब बच्चाहरूमा पनि मोतीबिन्दु हुन्छ, चाहे त्यो चोटको कारणले पनि हुन्छ, ट्रोमाटिक क्याट्र्याक्ट भन्छ त्यसलाई हामीले, अथवा जन्मिएपछि हुने कन्जेनाइटल क्याट्र्याक्ट हैन, आमाको पेटदेखि ल्याउने रोग हामीले चाहिँ त्यसलाई कन्जेनाइटल क्याट्र्याक्ट भन्छ। त्यो पनि एउटा कारण हो जहाँ चाहिँ हामी देख्छौँ बच्चाहरूमा चाहिँ हुने। अब न्युट्रिसनल फ्याक्टर्सहरू पनि छ बच्चाहरूमा हुने चाहिँ। अरू विभिन्न सिन्ड्रोम्सहरू भन्छ हामीले, अरू सिस्टमिक रोगको कारणले गर्दा पनि हामीले मोतीबिन्दु भएको देख्छौँ। इभन कुनै औषधि हामीले खाने औषधिहरू जस्तो स्टेरोइडहरू, आँखामा लाउने औषधिहरूले पनि मोतीबिन्दुहरू गरेको हामी देख्छौँ। मोतीबिन्दु मात्र एउटा रोग हो। जस्तै हाम्रो आँखाको हाम्रो यस्तो बनोट छ जुन चाहिँ प्रकाश हाम्रो आँखाभित्र गइसकेपछि त्यो चाहिँ नानी लेन्स र हाम्रो पछाडिपट्टि चाहिँ दृष्टि पर्दा हुन्छ। त्यो सबै एउटा चेन चाहिँ हाम्रो ब्रेनमा जाने एउटा कन्डक्सन हुन्छ। त्यो चाहिँ एउटा लाइन चाहिँ मेन्टेन भएको हुनुपर्छ। कुनै पनि ठाउँमा चाहिँ कुनै क्षति पुगेको छ भने नदेख्ने हुनसक्छ। मोतीबिन्दु अपरेसन गरिसकेपछि चाहिँ अलमोस्ट 100% नै सेक्योर छ, भिजन चाहिँ राम्रो हुन्छ। तर यदि उसको पेसेन्टको आँखाको नानीमा कुनै सेतो दाग पहिलेदेखि छ अथवा उसको पर्दामा रोगहरू छ, दृष्टि पर्दामा अथवा नसामा केही रोगहरू छ भने सायद त्यस्तो केसमा चाहिँ दृष्टि कम पनि आउन सक्छ। र बच्चाहरूमा पनि हामीले अपरेसन गरेर लेन्स हाल्छौँ। त्यसमा पनि यदि एम्ब्लायोपिया भन्छ हामीले, अल्छी आँखा त्यस्तो भएको छ भने त्यसले पनि दृष्टि अलिक कम नै भएको हुनसक्छ र त्यसलाई पनि हामीले केही एम्ब्लायोपिया थेरापीहरू गरेर
हामीले उपचार गर्छौँ। यसमा यो मोतीबिन्दुकै उपचारकै सन्दर्भमा चाहिँ नयाँ प्रविधिहरूको अवस्था कस्तो छ अहिले? पहिला आजभन्दा 20 वर्ष अगाडि चाहिँ भनौँ न 30 वर्ष अगाडि लेन्सै हाल्ने चलन थिएन, खालि मोतीबिन्दु मात्रै निकाल्ने चलन थियो, टाँका लाउने चलन थियो भने अहिले आएर गएको 30 इयर्समा 30 वर्षमा धेरै प्रविधिले विकास गरेको छ र मोतीबिन्दु भन्ने चाहिँ वर्ल्डमा सबैभन्दा हाइएस्ट नम्बर अफ सर्जरी हो, जहाँ चाहिँ संसारभरि नै म्याक्सिमम नम्बर अफ अपरेसन हुन्छ र अहिले हेर्नुहुन्छ भने यो प्रविधिको कारणले गर्दा सानो सूक्ष्म इन्स्ट्रुमेन्टले फेको इमल्सिफिकेसन भन्छ हामीले, त्यसबाट चाहिँ सानो घाउ गरेर अपरेसन गर्छौँ, टाँका पनि लाउनु पर्दैन, त्यसलाई हामीले सुचरलेस क्याट्राक्ट सर्जरी भन्छौँ र त्यसमा हामीले लाउने लेन्स पनि पहिला 30 वर्ष अथवा 20 वर्ष अगाडि राख्ने लेन्स र अहिलेको लेन्समा धेरै मोडिफिकेसन भइसकेको छ। अहिले फोल्डेबल इन्ट्राओकुलर लेन्स हाल्छौँ र त्यो चाहिँ हामीले सानो घाउबाट हामीले इन्जेक्टरबाट इन्जेक्ट गर्छौँ, हामीले त्यो लेन्स आँखाभित्र हामीले राख्छौँ र त्यसको भिजुअल रिहेबिलिटेसन क्वाइट फास्ट छ र रिकभरी टाइम पनि राम्रो छ। यो मोतीबिन्दुको अपरेसन गरेपछि लेन्स चाहिँ किन राखिन्छ? अब लेन्स चाहिँ हामीले पहिला हामीले लेन्स राख्ने चलन थिएन, त्यो सिस्टम फरक थियो र त्यसमा चाहिँ हामीले भिजन रिहेबिलिटेसनको लागि हामीले बिरामीलाई चाहिँ मोटो चस्मा लाउन दिन्थे +11 +12 को भने अहिले चाहिँ आँखाभित्रै जुन हाम्रो लेन्सको ब्याग हुन्छ हामीले मोतीबिन्दु त निकाल्छौँ, त्यसलाई रिप्लेस गर्नलाई हामीले चाहिँ आँखाभित्र इन्ट्राओकुलर लेन्स जुन चाहिँ कृत्रिम लेन्स हो, सिसा जस्तो पारदर्शी हुन्छ, त्यो चाहिँ हामीले आँखाभित्र त्यही ठाउँमा गएर हामी चाहिँ राखिदिन्छौँ, जसले गर्दा चाहिँ उसले बाहिरको सबै भिजन चाहिँ एक्युरेट 100% देख्ने हुन्छ। आँखामा हुने स्ट्रोक भनिन्छ नि, के हो यो स्ट्रोक, कसरी बच्ने यसबाट? ओके, स्ट्रोक भन्ने बित्तिकै एउटा चाहिँ पक्षाघात भनेर बुझौँ हामी नेपालीमा चाहिँ। पक्षाघात भन्दा कहीँ न कहीँ चाहिँ जुन ब्लड सप्लाई भएको हुन्छ, रगत सप्लाईमा चाहिँ ब्लक भयो, त्यसलाई हामी स्ट्रोक भन्छौँ। त्यस्तै आँखाको पनि स्ट्रोक हुन्छ, त्यसलाई हामीले चाहिँ सेन्ट्रल रेटिनल आर्टरी अक्लुजन भन्छ मेडिकल टर्ममा। चाहिँ आँखाभित्र दृष्टि पर्दा हुन्छ पछाडिपट्टि ब्याकबाट है, त्यहाँ चाहिँ बिचमा आउने एउटा नसा हुन्छ पछाडिबाट, हाम्रो ब्रेनको नसाबाट अप्टिक नर्भबाट आउँछ, त्यसलाई चाहिँ हामीले चाहिँ रक्तनली जुन चाहिँ सेन्ट्रल रेटिना हुन्छ, त्यो यदि इनकेस रगतको घनत्व बढेर अथवा हाम्रो मुटुबाट अरू कुनै अर्गनबाट आउने इम्बोलाई भन्छ त्यो आएर त्यहाँनिर चाहिँ क्लगिङ गऱ्यो भने, ब्लक गऱ्यो भने चाहिँ कम्प्लिटली रगतको फ्लो चाहिँ हुन पाउँदैन र त्यसले गर्दा चाहिँ स्ट्रोक हुन आउँछ। र यसको बस्नलाई चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा छ भने यो किन हुन्छ भन्दाखेरि यो हाई ब्लड प्रेसरहरू भएको व्यक्तिहरू, जस्तै उच्च रक्तचापको पेसेन्ट, हार्ट डिजिज मुटुको रोग भएको पेसेन्टहरू र अलरेडी प्री एक्जिस्टिङ डायबिटिज छ, जो मधुमेहको रोगी हुन्छ, उनीहरूको चाहिँ एकदम हाई रिस्कमा हुन्छ। त्यसैले उहाँहरूको रगतको जुन बाक्लोपन छ त्यसलाई अलिकति पातलो गरेर राख्नुपर्ने हुन्छ, त्यसलाई हामीले ब्लड थिनर भन्छ। त्यहाँ चाहिँ थुप्रै औषधिहरू छ, हामीले प्रेसक्राइब पनि गरेर हुन्छ फिजिसियनहरूले। त्यसैले रगत बाक्लो हुन दिने भएन, कोलेस्ट्रोल बढ्न दिने भएन बडीमा हैन, रगतको ब्लड प्रेसर बढ्न दिने भएन, सुगर हाई हुनु भएन। यो सबै कुराहरू चाहिँ मिल्यो भने चाहिँ सायद यो स्ट्रोक मात्रै नभएर इभन अरू पक्षघातहरू पनि नहुने हुन्छ हैन। र यसको उपचार चाहिँ यदि भइसकेपछि पनि खासै अब एकदम सठिक उपचार चाहिँ छैन, तर हामीले के भन्छौँ भने बिरामीलाई यस्तो आँखा झ्याप्पै बन्द भयो, यो चाहिँ पेनलेस ब्लाइन्ड भयो भने तुरुन्तै हस्पिटल आउनु र हामीले यसको चाहिँ हामीले रगत पातलो गर्ने औषधिहरू दिन्छौँ। इभन हामीले आँखामा लोकली हामीले केही उपचारहरू पनि छ, हामी तिलगङ्गामा इभन अरू हस्पिटलमा गरेको छ, यसको उपचार चाहिँ छ। तर बिरामीले चाहिँ भिजन चाहिँ त्यति रिकभरी चाहिँ धेरै राम्रो हुँदैन यसमा चाहिँ। मधुमेहले भनौँ न अरू कस्तो खालको आँखा सम्बन्धी अरू कस्तो खालको रोग निम्त्याउन सक्छ? मधुमेहमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के छ भने दृष्टि पर्दामा हुने रोग सबैभन्दा दीर्घकालीन रोग हो। यदि भइहाल्यो भने त्यसको उपचार पनि छ, तर त्यसले ब्लाइन्ड पनि बनाउँछ। मधुमेहको कारणले त्यसलाई डायबेटिक रेटिनोपेथी भन्छ। मधुमेहको कारणले अरू नसाहरू जस्तै आँखाको चलाउने नसाहरू हुन्छ, 3 नम्बर नसा, 4 नम्बर नसा, 6 नम्बर, 7 नम्बर, त्यो नसाहरू थुप्रै छ, त्यो नसाहरू पनि ब्लक गर्न सक्छ। त्यसले गर्दा चाहिँ न्युरोलोजिकल मेनिफेस्टेसन जुन आँखाको वरिपरि हुन्छ त्यो चाहिँ भएर आँखा डेढो हुन जाने, आँखाको परेला सानो भएर जाने, कसैको मुख बाँगिने, यो सबै मधुमेहको कारणले हामी देख्छौँ नसाहरू चाहिँ। तर चाहिँ हामीले सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अघि पनि मैले भने डायबेटिक रेटिनोपेथी जुन चाहिँ प्रिभेन्टेबल कज अफ ब्लाइन्डनेस हो। हामीले मधुमेहको लागि चाहिँ सबै पेसेन्टहरूले चाहिँ राम्रोसँग आँखा जाँच गरायो भने सायद यो रोगबाट चाहिँ ब्लाइन्ड हुनु पर्दैन। रेटिनाको सर्जन पनि हुनुहुन्छ हैन, रेटिनामा चाहिँ कस्तो कस्तो खालका रोगहरू हुन्छ? रेटिनामा चाहिँ दृष्टि पर्दाको रोगहरू म चाहिँ तिलगङ्गामा हामी थुप्रै केसहरू देख्छौँ। हामीका चाहिँ धेरै सबै ठाउँबाट आएको केसहरूमा चाहिँ पर्दा फाट्ने, त्यसलाई हामी रेटिनल डिट्याचमेन्ट भन्छौँ। रेटिनल डिट्याचमेन्ट क्वाइट कमन छ र हामीले
एभ्रिडे नै देख्छौँ, डेली नै आएको पेसेन्टहरू देख्छौँ। त्यसले गर्दा चाहिँ पर्दा फाटेपछि नदेख्ने भएर जान्छ। दोस्रो चाहिँ हामीले देख्ने भनेको चाहिँ आँखामा ब्लिडिङ हुने हैन, आँखाभित्रै रक्तस्राव हुने, त्यसलाई हामीले भेन अक्लुजन भन्छ। त्यो चाहिँ थुप्रै टाइप्स अफ भेन अक्लुजन छ, कहीँ बिचमा हुने, कहीँ साइडमा हुने, कहीँ हेमिरेटिनल भेन अक्लुजन भन्छ। त्यस्तो केस पनि हामी देख्छौँ। र अरू पनि रोगहरू जस्तै अब डायबेटिक रेटिनोपेथी भनेको त्यो पनि आँखाको पर्दामा हुने रोग नै हो हैन। अब म्याकुलरको अरू एजसँग रिलेटेड उमेर बढ्दै गइसकेपछि एउटा यस्तो 80 वर्ष पुगेपछि आँखाको नसाहरू कमजोर भएर जाने, हामी त्यसलाई चाहिँ एज रिलेटेड म्याकुलर डिजेनेरेसन भन्छौँ। जस्तै कानको नसा कमजोर भएर जाने, त्यस्तै आँखाको पनि नसाहरू चाहिँ अलिकति कमजोर भएर जाने, भित्रको सेल्सहरू चाहिँ मरेर जाने, ती चाहिँ रोग चाहिँ एएमडी भन्छ। त्यो पनि क्वाइट कमन। नेपालमा चाहिँ अलि त्यति देखिँदैन, छ नभएको होइन, तर बाहिरतिर वेस्टर्न वर्ल्डमा युरोप अमेरिकातिर इभन जापानमा धेरै छ, किनभने उनीहरूको चाहिँ औसत आयु 80-90 वर्ष छ, धेरै बाँच्छन् र उनीहरूले त्यो रोग चाहिँ एएमडीसँग चाहिँ हामीले ट्याकल गर्नुपर्ने हुन्छ। यहाँ नेपालमा पनि हामीले देख्छौँ एएमडी चाहिँ क्वाइट कमन छ। रोगको नियन्त्रणको लागि समुदाय स्तरमा चाहिँ कस्ता कामहरू गरिरहनु भएको छ यहाँले? अहिलेको पछिल्लो समय त कोभिडले केहीसम्म रोकेको होला। हो, अब यो समुदाय भन्नुमा चाहिँ कम्युनिटीमा मैले एउटा रोग चाहिँ मैले बिर्सेँ, जुन चाहिँ रेटिनोपेथी प्रिमेच्योरिटी आरओपी भन्छ। त्यो पनि आँखाको दृष्टि पर्दामा हुने र प्रिमेच्योर बच्चामा हुने रोग। हामीले तिलगङ्गाबाट थुप्रै कार्यक्रमहरू चलाएको छौँ। जस्तै मधुमेहको लागि हामीले चाहिँ डायबेटिक रेटिनोपेथी स्क्रिनिङ प्रोग्राम, डिआर प्रोग्राम भन्छ हामीले। त्यो चाहिँ समुदायमा गरेर हामीले थुप्रै हाम्रो कम्युनिटी आई सेन्टरहरू छ तिलगङ्गाको, जस्तै रामेछापमा छ, दोलखामा छ, हाम्रो धादिङमा, रसुवामा, नुवाकोटमा, इभन मकवानपुरमा, थुप्रै जिल्लाहरूमा हैन हाम्रो चाहिँ करिब 13वटा कम्युनिटी आई सेन्टर छ। ती कम्युनिटी सामुदायिक आँखा केन्द्रहरूबाट पनि हामीले चाहिँ स्क्रिनिङ गरिरहेछौँ। हामीले चाहिँ केही कम्युनिटीको लागि भनेर क्यामेराहरू हुन्छ, आँखाको फोटो खिच्ने, आँखाभित्रको पर्दाको चाहिँ एउटा फोटो खिच्ने, जहाँ चाहिँ मधुमेहले असर भएको छ कि छैन भनेर हामी हेर्छौँ। र टेलिमेडिसिनको माध्यमबाट त्यो चाहिँ हाम्रो तिलगङ्गामा चाहिँ हामी चाहिँ त्यो फोटोहरू हामी हेर्छौँ र रामेछापमा अथवा रसुवामा आँखा मधुमेहले केही असर भएको छ कि छैन भनेर हामी यहीँ हेरेर हामीले पत्ता लगाउँछौँ र यसलाई उपचार गर्नुपर्छ है भनेपछि बिरामीलाई हामी बोलाउँछौँ र उपचार गर्छौँ। र सम्पूर्ण मधुमेहले हुने रोगको लागि पनि हाम्रो उपचार छ हैन, हामीले गरेको छौँ। र दोस्रो चाहिँ टेलिमेडिसिन हामीले चाहिँ राम्रोसँग काम गरिरहेको भनेको अहिले आरओपी भने मैले रेटिनोपेथी प्रिमेच्योरिटी, महिना नपुगेर पाएको बच्चाहरू, जुन 7 महिनामा 1.5 किलोभन्दा कम तौल भएको बच्चाहरू र जसलाई अक्सिजन धेरै दिएको छ र आइसियुमा बसेको बच्चाहरू हुन्छ, उनीहरूलाई चाहिँ रेटिनोपेथी प्रिमेच्योरिटी पर्दाको चाहिँ एउटा सङ्क्रमित एउटा खुम्चिने खालको रोग हुन्छ, जुन चाहिँ प्रिभेन्टेबल छ, त्यसलाई बचाउन सकिन्छ यदि बेलैमा उनीहरूको पनि आँखा जाँच गरियो भने। 1 महिनाको उमेरमा हामीले आँखा हेऱ्यो भने त्यहाँ रोग छ कि छैन। तर पछि यदि आँखा जाँच भएन भने 3 महिना 6 महिनामा गएर त्यो बच्चा ब्लाइन्ड हुन्छ, नदेख्ने भएर जान्छ। र यसमा पनि हामीले कम्युनिटी स्तरमा हामीले थुप्रै सरकारी लेभलको जस्तै प्रसुति गृहहरू भयो, पाटन हस्पिटल, हामीले चाहिँ इभन आउट अफ भ्याली पनि हामीले जिल्लाहरूमा हामीले काम गरिरहेछौँ। र अरू पनि सामुदायिकहरू हामीले छन् जहाँ चाहिँ भाइटामिन ए को कुराहरू आउँछ, त्यो पनि एउटा हामीले धेरै पहिला गरेको छौँ तिलगङ्गाबाट चाहिँ है। रेटिनाको अझ भनौँ समग्र आँखाको उपचारको लागि, आँखाको चाहिँ स्वस्थताको लागि चाहिँ हामीले कस्तो किसिमको खानपानमा ध्यान पुर्याउनु पर्ने हुन्छ? हो, यो सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हाम्रो न्युट्रिसन, जुन चाहिँ हामीले डाइट्स भन्छ हामीले, त्यसलाई चाहिँ एकदम इम्पोर्टेन्ट मान्नुपर्ने हुन्छ। आँखा जाँच त छँदैछ, तर त्यसको त्यो प्रिभेन्सनको लागि हरेक आँखाको रोगको लागि चाहिँ खाद्यमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। सागसब्जीहरू जुन चाहिँ हरियो सागसब्जीहरू छ, फ्रेस भेजिटेबल्सहरू, सलादहरू भयो, यिनीहरू चाहिँ हामीले अत्याधिक मात्रामा खानुपर्ने हुन्छ आँखा तेज बनाउनलाई। इभन फिसहरू, माछाहरू भन्छ, माछा पनि कोल्ड वाटर फिस, इभन स्याल्मनहरू, समुद्रको माछाहरूमा पनि धेरै त्यो फ्याटी एसिड हुन्छ हैन, त्यो चाहिँ अनसेचुरेटेड हैन, त्यो चाहिँ फ्याटी एसिडले चाहिँ आँखालाई चाहिँ राम्रो गर्छ। इभन अन्डा, दुधहरू, जुन चाहिँ भाइटामिन ए भएको कुराहरू हुन्छ, कलेजोहरू, लिभरहरूमा पनि हुन्छ, यो चाहिँ भाइटामिन ए, यो चाहिँ हामी बढी मात्रामा खान भन्छौँ। त्यसले चाहिँ आँखाको लागि चाहिँ न्युट्रिसनबाट हुने चाहिँ जुन क्षतिहरू चाहिँ कम हुन आउँछ। हामी बच्चाहरूलाई हामी भन्छौँ चाहिँ अब यदि एकोमोडेसन प्रब्लम छ, आँखा हल्का डेढो हुन थाले चाहिँ हामीले चाहिँ त्यही किसिमको हामीले फोरोप्टर राखेर, के अरे सिनोटोफोर राखेर हामीले मेसिनबाट नै एक्सर्साइज गराउँछौँ। त्यो चाहिँ अर्को चाहिँ अब पेन्सिल पुसअप हामी पेन्सिल राखेर पनि हामीले एक्सर्साइजहरू गराउँछौँ। अब त्यहाँ फोटोहरू पनि हामीले राखेर चाहिँ हैन, चार्टहरू दिएर त्यो चाहिँ बायोनिकुलर सिङ्गल भिजनको लागि पनि हामीले एक्सर्साइजहरू गर्छौँ। थुप्रै आँखाको एक्सर्साइजहरू पनि छ। अहिले यो कोभिडको समयमा चाहिँ आँखाका बिरामीहरूले कस्तो किसिमको सचेतता अपनाउनु पर्ला?
सबैभन्दा पहिला त हस्पिटल आउनु नपरोस् बिरामीहरू चाहिँ होइन, किनभने हस्पिटलमा धेरै भिड हुन्छ र सामुदायिक स्तरमा फैलिसकेकोले यो कोभिडबाट चाहिँ उनीहरू पनि त्यतिकै जोखिममा छन्, हामी पनि त्यतिकै जोखिममा छौँ। यदि आँखाको समस्या छ भने उहाँहरूले चाहिँ आँखा चाहिँ सुरुमै आफैले पनि जाँच गरेर हेर्न सकिन्छ, कतिको दृष्टि कम भएको छ, धेरै नै रिड्युस भएको छ, आँखा निकै दुख्ने भएको छ, रातो भएको छ या त धमिलो भएको छ। यो तिनवटा कुरामा चाहिँ ध्यान दिनुपर्ने उनीहरूले। रातो भएको छ, धमिलो भएको छ र दुख्ने छ भने चाहिँ इमिडिएटली त्यही दिन सेम डे अथवा नेक्स्ट डे आँखा हस्पिटल अथवा आँखाको सामुदायिक कुनै सेन्टरमा गएर आँखा जाँच गर्नुपर्ने हुन्छ। र कोभिडको कारणले हामी दौड मान्नु पर्दैन। हाम्रो सम्पूर्ण हस्पिटलहरूमा चाहिँ हामीले प्रिभेन्टिभ मेजर्सहरू लिएका छौँ। हाम्रो सेनिटाइजेसन गरिरहेको छौँ, हामीले सोसल डिस्टेन्सिङ मेन्टेन गरिरहेको छौँ। हस्पिटलमा पनि पेसेन्टहरूलाई पनि हामीले सोसियल डिस्टेन्स मेन्टेन गरेर हामी बिरामी हेरेका छौँ। टाइमिङ पनि इम्पोर्टेन्ट छ र हामी सबै स्वास्थ्यकर्मीहरूले पनि पिपिई लाएर, मास्कहरू लाएर, ग्लोभ्स लाएर सबै हामीले नर्म्स पुरा गरेर नै हामीले जाँच गरिरहेको छौँ। त्यसैले हस्पिटल आउँदा पनि त्यति धेरै डर छैन। जलबिन्दु भयो भने चाहिँ पुनः ज्योति पाउने अवस्था हुन्छ कि हुन्न? जलबिन्दु भनेको चाहिँ अब आँखाको प्रेसर बढ्ने अथवा आँखाको नसाभित्र अप्टिक नर्भ ड्यामेज हुने रोग हो। एकचोटि ड्यामेज भइसकेपछि त्यो फेरि फर्केर चाहिँ आउँदैन होइन। तर जलबिन्दुको पनि हामी त्यही अघि भने जस्तै स्क्रिनिङ चाहिँ भइरहनु पऱ्यो, आँखा जाँच चाहिँ भइरहनु पऱ्यो। त्यो नियम पुऱ्याएर चाहिँ औषधिहरू लायो, आँखामा लाउने एन्टी ग्लोकोमा मेडिकेसनहरू लाइरह्यो भने पनि त्यसले त्यस्तो ब्लाइन्डनेस चाहिँ गर्दैन, तर थाहा पाइरहनु पऱ्यो। सबैभन्दा कुरा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट एकदम इम्पोर्टेन्ट छ। हाम्रो चाहिँ नेपालमा चाहिँ भौतिक पूर्वाधार एकदम कम छ होइन। सम्पूर्ण जिल्लाहरूमा चाहिँ आँखा स्वास्थ्यको प्रोग्रामहरू छैन होइन, हस्पिटलहरू छैन। त्यो कारणले गर्दा चाहिँ हामी अब एज अ नेपाल आई प्रोग्राम, नेपाल आँखा कार्यक्रमबाट चाहिँ तिलगङ्गाले चाहिँ थुप्रै कार्यक्रमहरू चाहिँ चलाइरहेको छ। आउटरिच प्रोग्राम भन्छ हामीले। त्यसमा हामी आफै पनि गएर पनि हामी थुप्रै जिल्लाहरू जहाँ चाहिँ आँखाको केन्द्र छैन त्यहाँ हाम्रै टिमहरू गएर, म पनि, मेरो आफ्नो नर्सहरू, डक्टरहरू सबैजना टिम गएर त्यहाँ अपरेसन गर्ने, शिविर गर्ने र त्यहाँ भएको मोतीबिन्दु जलबिन्दुहरूको अपरेसन गर्ने गरेका छौँ। त्यो चाहिँ एउटा पार्ट भयो। दोस्रो चाहिँ त्यहीँ लोकल्ली कति जिल्लाहरूमा हामीले बिस्तारै अब टाइम फ्रेममा हामीले चाहिँ थप्दैछौँ। हामीले कम्युनिटी आई सेन्टर भन्छ। हरेक जिल्लामा चाहिँ एउटा कम्युनिटी आँखा अस्पताल चाहिँ हुनु पऱ्यो होइन, सामुदायिक आँखा केन्द्र हुनु पऱ्यो, जसले गर्दा त्यो एरियाको बिरामीहरूलाई चाहिँ सुविधा होस् भनेर हो। तेस्रो चाहिँ हामीले जनचेतनाको कार्यक्रमहरू चाहिँ हामीले चाहिँ जस्तै हाम्रो रेडियो मार्फत, एफएम मार्फत, इभन थुप्रै मिडिया मार्फत चाहिँ हामीले चाहिँ जनचेतनाको कार्यक्रमहरू चाहिँ फैलाइरहेका छौँ। भौगोलिक कारणले गर्दा आउनु सक्दैन, हाम्रो त अब जियोग्राफिक च्यालेन्जेस छ नेपालमा। टेलिमेडिसिन हामीले तिलगङ्गाले एकदम सक्सेसफुल हिसाबले हामीले सुरु गरेको छौँ, जहाँ चाहिँ हाम्रो इभन टाढा रसुवामा अथवा ओखलढुङ्गामा भएको पेसेन्टहरूको हामीले यहीँ तिलगङ्गाबाट नै हामीले उनीहरूको चाहिँ आँखाको फोटोहरू हेरेर, आँखाको पिक्चर, इभन आँखाको पर्दाको फोटो हेरेर हामीले चाहिँ उसको के रोग लागेको छ भने रोग पत्ता लगाउँछौँ र त्यही अनुसारले उनीहरूको उपचारलाई हामी सल्लाह दिन्छौँ। र टेलिमेडिसिन चाहिँ इभन हामीले बच्चाहरूलाई पनि हामीले टेलिमेडिसिन युज गरिरहेको छौँ। अघि मैले जुन आरोपी भनेको थिएँ त्यसमा चाहिँ हामीले चाहिँ क्यामेराहरू जुन आँखामा फिट हुने क्यामेरा युज गरेर हामीले नेपालगञ्ज बाँकेबाट पनि हामीले बच्चाहरूको चाहिँ यहीँबाट हामीले फोटो स्क्रिन गरिरहेको छौँ, ग्रेडिङ गरिरहेको छौँ, रोग छ कि छैन त्यहाँ भनेर हामीले हेरिरहेको छौँ। त्यसलाई टेलिमेडिसिन र यो एक्सपान्सन फेजमा चाहिँ हामीले सायद फ्युचरमा अझै बढाउनु पर्ने हुन्छ टेलिमेडिसिन नेपालको लागि चाहिँ। आँखाको उपचारकै सिलसिलामा कुरा गर्नुपर्दा चाहिँ वैदेशिक तालिम आदान प्रदानको अवस्था कस्तो छ अहिले? अभियसली आँखा तालिम, आँखाको डाक्टरहरू, आँखाको नर्सहरू, प्यारामेडिक्सहरूलाई हामीले टाइम टु टाइम ट्रेनिङ चाहिँ दिइरहनु पर्ने हुन्छ। र यसमा तिलगङ्गाले हामीले धेरै नै ट्रेनिङ प्रोग्रामहरू अलग्गै हाम्रो एउटा डिपार्टमेन्ट छ। यो चाहिँ हाम्रै डाक्टरहरू पनि विदेशमा गएर, इभन म पनि आफै पनि विदेशमा गएर ट्रेनिङ गर्न गयो। हाम्रो थुप्रै डाक्टरहरू कोही 2 महिना 4 महिना, कोही 1 वर्षलाई ट्रेनिङ गर्न जान्छन्, उहाँहरू फर्केर आएर नेपालमै त्यसको सदुपयोग गरिरहेका छौँ। र हाम्रो प्यारामेडिक्स नर्सहरू पनि हामीले बाहिर विदेश पठाउँछौँ, उनीहरूले ट्रेन गरेर आउँछ होइन। र प्लस हामीले चाहिँ बाहिरबाट पनि आउने विदेशीहरू पनि डाक्टरहरू हुन्छन्, जस्तो अफ्रिकाबाट होइन, लाओस, भियतनाम होइन, कम्बोडियाबाट, साउथ इस्ट एसियन कन्ट्रिजबाट, चाइना, तिब्बतबाट पनि डाक्टरहरू, नर्सहरू यहाँ ट्रेनिङलाई आउँछ। र हाम्रो चाहिँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा उहाँहरू आएर कोही 2 हप्तालाई, कोही 1 महिनालाई बसेर ट्रेनिङ गरेको छ। र हाम्रो चाहिँ ट्रेनिङ प्रोग्रामहरू थुप्रै छ। हाम्रो रेजिडेन्सी एमडी प्रोग्रामहरू भयो, फेलोसिप प्रोग्रामहरू छ, हाम्रो थुप्रै प्रोग्रामहरू छ, त्यस अन्तर्गत चलिरहेको छ। अहिले हामी कोरोना महामारीको समयमा छौँ होइन। यो समयमा चाहिँ आँखा जस्तो संवेदनशील अङ्गको अपरेसन गर्नुपर्ने हुन्छ होइन, कसरी गरिरहनु भएको छ? आँखाको चाहिँ डाक्टरहरू चाहिँ धेरै हाई रिस्कमा छन्। आँखाको सबै स्वास्थ्यकर्मी नै हाई रिस्कमा छन्। त्यसमा
कतै पनि हामीले अपरेसन गर्दाखेरि बिरामीको क्वाइट नजिक गएर अपरेसन गर्नुपर्ने हुन्छ। पहिलो कुरा चाहिँ हामी बिरामीको चाहिँ अपरेसन गर्नुभन्दा अगाडि नै हामी सबैजना प्रिभेन्टिभ हिसाबले हामी चाहिँ पिपी लाउनुपर्ने हुन्छ, मास्क लगाएको छौँ होइन। बिरामीको चाहिँ लाई पनि हामीले मास्क लगाइदिन्छौँ, उनीहरूले पनि मास्क लगाउनुपर्ने हुन्छ। अपरेसन शल्यक्रिया कक्षमा आउँदाखेरि पनि उहाँहरूलाई चाहिँ हामीले त्यही किसिमले ड्रेसअप गरेको हुन्छ उहाँहरू चाहिँ, र सोसियल डिस्टेन्स चाहिँ मेन्टेन गर्नै पर्ने हुन्छ उनीहरूलाई चाहिँ। र हरेक अपरेसन गरिसकेपछि त्यो एरियालाई हामीले सेनिटाइज गर्नुपर्ने हुन्छ। प्रत्येक बिरामी चेन्ज गर्दाखेरि हामीले सामानहरू चेन्ज गर्नुपर्ने हुन्छ, बिरामीले पनि डक्टरले पनि हामी चेन्ज गर्नुपर्ने भयो। तेस्रो कुरा चाहिँ हामीले चाहिँ जुन चाहिँ अघि भन्नुभयो तपाईँले चाहिँ उनीहरूलाई चाहिँ सेनिटाइजेसन मात्र नभएर चाहिँ अब बाहिर गइसकेपछि पनि उनीहरू एक्सपोज हुनसक्छ, त्यसै उनीहरूलाई काउन्सिलिङ गर्नुपर्ने हुन्छ कि तपाईँको अपरेसन भएको छ, अरू बिरामीसँग सँगै नबस्नु होला, एउटा सोसियल डिस्टेन्स मेन्टेन गर्नु होला, बाहिर पनि मास्क लाउनुपर्ने हुन्छ। नमस्ते, म डाक्टर राजु पङ्गेनी, म छाती रोग विशेषज्ञ। म आज विभिन्न श्वास प्रश्वास रोगसँग सम्बन्धित समस्याहरू र यसमा कोरोनाले गर्दा पार्ने असरहरूको बारेमा बताउँदैछु। यो तपाईँहरूमध्ये जसलाई पनि यो श्वास प्रश्वाससँग सम्बन्धित दीर्घ रोगहरू छन्, जसलाई सिओपिडी, क्रोनिक ब्रोन्काइटिस या ब्रोन्कियल आजमा, या कसैलाई चाहिँ इन्टरस्टिशियल लङ डिजिज या लङ फाइब्रोसिस या पुरानो निमोनिया या टिबीको कारणले यो फोक्सोमा जति पनि समस्याहरू, दीर्घ समस्याहरू छन्, उहाँहरूलाई यदि कोरोना इन्फेक्सन भयो भने यो दीर्घ समस्याको चाहिँ अचानक एट्याकहरू आउन सक्ने सम्भावना रहन्छ। यदि तपाईँहरूमा कुनै यस्तो खालको दीर्घ श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू छ भने घरमै सकेसम्म घर बाहिर ननिस्किदिनु होला, घरमै बसिदिनुहोस् र घरभित्रै पनि सकेसम्म आफूलाई फुर्तिलो राख्ने कोसिस गर्नुहोस्। विभिन्न खालको व्यायामहरू गर्न सकिन्छ, घरभित्रै पनि योगाहरू गर्न सकिन्छ। यो श्वास प्रश्वाससँग सम्बन्धित यो फिजियोथेरापी एक्सर्साइजेसहरू पनि गर्न सकिन्छ र सँगसँगै प्रोटिनयुक्त यो पोषिलो आहारहरू पनि गर्दै गर्नु होला। घरमा पनि सकेसम्म आफू बाहिर हिँड्ने आधा घन्टासम्म हिँड्नुभयो भने पनि शरीर अलि फुर्तिलो रहन्छ। र केही समस्या पर्यो, जस्तै सास फेर्न अचानक गाह्रो भयो, ज्वरो आयो, या चाहिँ खकार बाक्लो हुन थाल्यो, खकारमा पहेँलोपना आउन थाल्यो, या खकारमा रगत आउन थाल्यो, कुनै पनि लक्षणहरू देखियो भने चाहिँ नजिकैको स्वास्थ्य चौकीमा स्वास्थ्य कार्यकर्ता या डक्टरसँग सम्पर्क राख्नु होला। र यदि केही समस्या परेर तपाईँहरूसँग कुनै डक्टरको नम्बर छ, तपाईँलाई पहिलादेखि देखाइराख्नु भएको डक्टर हुनुहुन्छ भने उहाँहरूलाई फोनमा सम्पर्क गरेर उहाँहरूसँग सोधेर यो विभिन्न उपायहरू चाहिँ अवलम्बन गर्नु होला। र अर्को चाहिँ यो कोरोनाबाट बच्नको लागि जति पनि हामीले कुराहरू गर्छौँ, सामाजिक दूरी कायम गर्ने, बाहिर हिँड्दाखेरि मास्कको प्रयोग गर्ने, सरसफाइमा ध्यान दिने, यी सबै कुराहरू गरिदिनु होला। यो चाहिँ तपाईँहरू आफू पनि बस्नु होला र सँगसँगै अरूलाई पनि आफ्नो सङ्क्रमण सर्न सक्छ कि भनेर त्यो पनि ख्याल गरिदिनु होला। कार्यक्रम स्वस्थ जीवन हरेक दिन बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म एनटिभी प्लसबाट प्रसारण भइरहेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञबाट समाधान खोज्नेछौँ र कार्यक्रममा प्रसारण गर्नेछौँ। यसका लागि हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस र भाइबरका लागि 9843 529397, इमेल swasthyajeevan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्ना सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुन्छ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञलाई समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले एनटिभी प्लस सँगै यी अन्य सामाजिक सञ्जालहरू मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141।
शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100, सशस्त्र प्रहरी बलको नम्बर 1114, रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। कुनै समय आँखाको उपचार अझ मोतीबिन्दुको शल्यक्रिया गर्न विदेश जानुपर्ने अवस्था थियो भने अहिले विदेशीहरू नेपालमा आँखा सम्बन्धी रोगहरूको उपचार गर्न आउने गरेका छन्। आँखा उपचारका क्षेत्रमा नेपाल दक्षिण एसियाली क्षेत्रमै उदाहरणीय बनेको छ। सहरी क्षेत्रहरूमा आँखा स्वास्थ्य सेवा दिने थुप्रै संस्थाहरू भेटिन्छन्, तर ग्रामीण भेगमा भने अझै पनि आँखा सम्बन्धी शिक्षा एवं सुविधाहरू पुगेको छैन। आँखाको रोग र त्यसको उपचार समयमै गर्नको लागि रोकथामको लागि जनस्तरबाटै जागरुकता आउन आवश्यक छ। विश्व दृष्टि दिवसको अवसरमा आँखा सम्बन्धी विभिन्न रोग र तिनको समाधानबारे आजको श्रृङ्खलामा चर्चा गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालबाट पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै पनि जिज्ञासा भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क गर्ने माध्यम हामीले टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौं। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।